हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्दछु खरो मिडियामा। आज हामीले प्रस्तुत गर्दैछौँ एक मिनट अथवा 60 सेकेन्डमै निदाउन के गर्नुपर्छ होला अथवा कसरी निदाउन सकिन्छ होला भन्ने विषयलाई लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि हामीले निद्रा नपुग्दाखेरि यस्ता खतरनाक रोगहरू लाग्छन् भन्ने विषयमा भिडियो प्रस्तुत गरेका थियौँ। त्यो भिडियो प्रस्तुत गरिसकेपछि धेरैले निद्रा नलाग्ने समस्या देखाएपछि आज हामीले एक मिनटमै निदाउने सूत्रहरू लिएर उपस्थित भएका छौँ। तपाईँहरूले हाम्रो यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला र आगामी प्रस्तुतिहरू नछुट्याइकन हेर्न सक्नुहुनेछ। आजको विषयवस्तु हामीले अगाडि बढाउँछौँ। यति बेला अधिकांश मानिसहरूलाई राति सुत्ने बेला निदाउनको लागि धेरै मुस्किल हुने गर्दछ। यस्तो हुनुमा धेरै कारणहरूले प्रभाव पारिरहेका हुन्छन्। दिनभरिको थकान र तनावले गर्दा हाम्रो शरीर थाके पनि मस्तिष्कमा नाना थरी कुराहरू खेलिरहेका हुन्छन्, जसले गर्दा निद्रा लाग्न धेरै समय लाग्ने गर्दछ। यस्तो समस्याबाट मुक्ति हुने एउटै उपाय भनेको हाम्रो दिमागलाई शान्त र अचल बनाउनु नै हो। अमेरिकी निद्रा विशेषज्ञ डाक्टर एन्ड्रयु बिलले एक श्वास प्रश्वास श्वास प्रविधिको विकास गरेका छन्, जसले तपाईँलाई केवल 60 सेकेन्डमा नै निदाउन मद्दत गर्दछ। तर यो विधिबाट प्रत्यक्ष असर देख्नको लागि तपाईँले 60 दिनसम्म हरेक दिन 2 चोटि यसलाई अभ्यास गर्नुपर्ने हुन्छ। दिनदिनै अभ्यास गर्दै जाँदा तपाईँ आफैले यसको असरलाई महसुस गर्न सक्नुहुनेछ। यो विधिमा 4-7-8 नियम लागू हुन्छ। यसको लागि कुनै बाह्य साधनको जरुरत पर्दैन र तपाईँले जहाँ बसेर पनि यसलाई अभ्यास गर्न सक्नुहुनेछ। डाक्टर बिलका अनुसार जति धेरै अभ्यास गर्यो त्यति नै आराम पाउन सकिन्छ र यसले तपाईँको रिसलाई नियन्त्रण पनि गर्न मद्दत गर्दछ। यो अभ्यास सिक्नको लागि ढाडलाई सिधा बनाउनुहोस् र पैतालाले भुइँमा सिधा टेक्नुहोस्। त्यसपछि तपाईँलाई मैले केही विधिहरू प्रस्तुत गर्दैछु, त्यसलाई ध्यान दिएर सुन्नुहोला। नम्बर 1, मुखबाट सबै हावा बाहिर निस्कने गरी लामो सास फेर्नुहोस्। नम्बर 2, त्यसपछि मुख बन्द गरेर नाकबाट बिस्तारै श्वास भित्र लिनुहोस् र मनमनै 4 गर्नुहोस्। नम्बर 3, त्यसपछि श्वासलाई रोक्नुहोस् र मनमनै 7 गर्नुहोस्। नम्बर 4, त्यसपछि मुखबाट फेरि सबै हावालाई बाहिर निस्कने गरी 8 गनुन्जेलसम्म श्वास फाल्नुहोस्। यसरी बाहिर फाल्दा आवाज निस्कनुपर्ने हुन्छ। नम्बर 5, यदि गर्दा एक श्वास प्रश्वास पूर्ण हुन्छ, अब फेरि नाकबाट बिस्तारै श्वास भित्र लिनुहोस् र यो प्रक्रिया 4 दोहोऱ्याउनुहोस्। डाक्टर बिलले गरेको व्याख्या आज तपाईँलाई मैले जानकारी दिएको छु। हुनसक्छ तपाईँलाई झट्ट सुन्दाखेरि यी सबै कुरा बकवास हुन् जस्तो लाग्न सक्छ, तर डाक्टर जस्तो कुरा, निद्रा विशेषज्ञ जस्तो मान्छेले दिएका यी टिप्सहरू बकवास हुन सक्दैनन् होला। तपाईँले पनि यदि निद्रा समयमा नलाग्ने यस्तो समस्याबाट ग्रसित हुनुहुन्छ भने एकचोटि यो विधिलाई अपनाएर हेर्नुहोला। मलाई लाग्छ आजको यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी बनेको छ। हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। यदि तपाईँले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तत्कालै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, ताकि आगामी प्रस्तुतिहरू पनि तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ।